ग्रुप च्याटमा मात्रै सीमित थियौँ हामी त्यतिखेर, ग्रुपमा कुरा गर्थ्यौँ हामी। सचेत नागरिक सेवा समाज भनेर एउटा नामाकरण गरिसके पछाडि ग्रुपमा मात्र कुरा गर्थ्यौँ। तर त्यो पश्चात त्यो भइसके पछाडि, त्यो सुनिसके पछाडि हामीले एउटा अभियान सञ्चालन गर्यौँ, मङ्गली माया मगर बचाउ अभियान सञ्चालन गरेर हामीले 1,30,000 सफलतापूर्वक पारदर्शी ढङ्गले रकम पनि हस्तान्तरण गर्यौँ। त्यस पछाडि फेरि हाम्रो दारापोखरी गाउँपालिकाको वडा नम्बर 1 अन्तर्गत पर्ने ओलम्पा भन्ने गाउँको एकजना मकालु माया राई, उहाँ चाहिँ मानसिक रोगी हुनुहुन्थ्यो। काठमाडौँको लगनखेलको एउटा मानसिक अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। उहाँको पनि ठुलो अमाउन्टमा खर्च लाग्ने भए पछाडि हामी केही अभियान सञ्चालन गरौँ भन्ने भएर हामीले त्यहाँ पनि अभियान सञ्चालन गरेर हामी त्यहाँ पनि 1,21,000 रकम पारदर्शी ढङ्गले हस्तान्तरण गर्यौँ। त्यस पछाडि फेरि यही अघि अर्जुन सरले भनिएको सक्नुभयो, सिस्नेरी साउनेचोरको एन्जल बास्तोला एकजना भाइको लागि पनि हामीले लगभग 1,22,000 जतिको रकम उठाइसकेका छौँ। बीचमा उपचार खर्च आवश्यक पर्ने भए पछाडि हामीले 80-90,000 रकम हस्तान्तरण पनि गरिसक्यौँ। बाँकी रकम हामीले हस्तान्तरण गर्ने तयारी गर्दैछौँ। हामीले 3वटा अभियानहरू सफलतापूर्वक सञ्चालन गरिसके पछाडि हामीलाई विभिन्न गैर सरकारी संस्थाहरू, विदेशमा रहेका विविध सङ्घ संस्थाहरूले अझै पनि सामाजिक कार्यहरू गर्नको निमित्त, सामाजिक कामहरू अगाडि बढाउनको निमित्त विविध अफरहरू दिएको छ। तर त्यो अफरहरूलाई हामीले क्याच गर्नको लागि, त्यो अफरलाई हामीले प्राप्त गर्नको लागि हामीले सचेत नागरिक सेवा समाज भन्ने एउटा संस्था दर्ता गर्नै पर्ने बाध्यता रह्यो। त्यो संस्था दर्ता गर्नको लागि एउटा फर्मालिटी, वैधानिकता प्राप्त गर्नको लागि 3वटा आम भेला सञ्चालन गर्नै पर्ने प्रावधान रहेछ। ती प्रावधान अनुरूप हामीले पनि सचेत नागरिक सेवा समाजको प्रथम आम भेला भनेर आज तपाईहरू सबैलाई बोलायौँ। तपाईहरू सबैजना उपस्थित हुनुभयो, उपस्थित भइदिनु भएको छ। यसमा एकदमै हामीलाई गर्व लागेको छ। हामीले ती प्रावधान अनुरूप दुईवटा आम भेलाहरू सञ्चालन गर्नुपर्ने भएको हुनाले आज हामीले मङ्सिर 4 गतेको दिन प्रथम आम भेला सञ्चालन गरेका छौँ। जुनसुकै सामाजिक संस्था 6 महिनाभित्रमा दर्ता गर्नुपर्ने भएको हुनाले हाम्रो लगभग 6 महिनादेखि क्रस गर्ला जस्तो भएको हुनाले हामीले तत्कालै आम भेला गरेर, आम भेला बोलाएर पनि संस्थालाई तत्काल दर्ता गर्नुपर्ने भएको हुनाले लकडाउन, कोरोना भाइरस विविधको बावजुद पनि हामीले आम भेला गरेका छौँ, आम भेला बोलाएका छौँ। आम भेलामा तपाईहरू उपस्थित भइदिनु भएको छ, एकदमै गर्व लागेको छ। सचेत नागरिक सेवा समाजको उद्देश्य, आगामी कार्ययोजनाको बारेमा त हाम्रो अर्जुन सरले तपाईहरूलाई धेरै भनिसक्नुभयो। कतिपय कुराहरू, कतिपय हामीले तयार पारेका कार्ययोजना, कार्यक्रमहरू कुनै पनि एउटा सामाजिक संस्थाको अधिकारको कार्यक्षेत्रभित्र नपर्न सक्ला, त्यसलाई हामी बिस्तारै परिमार्जन गर्दै अगाडि बढाउनेछौँ। हाम्रो सचेत नागरिक सेवा समाजको एउटा प्रमुख उद्देश्य भनेको एउटा सकारात्मक मानवीय सोचको विकास गर्नु पनि हो। हामी सधैँभरि केलाई पछ्याइरह्यौँ, हामी सधैँभरि एउटा चिजलाई पछ्याइरह्यौँ, त्यो अरूले गरेको गलत कार्य। हामीले सधैँभरि आजीवनभरि कुनै पनि व्यक्तिको जिन्दगीभरि उसले गरेको काम, ठुलो काम के हो भने अरूले गरेको गलत कुरा पछ्याइरह्यौँ। हामी यति साँगुरो सोचमा पुगिसक्यौँ कि फलानाले के गल्ती गर्छ, एउटा मान्छे पढेर मास्टर डिग्री गरेर ठुलो जागिरे भयो भने उसले गरेको गल्तीहरू मात्रै कोट्याउँछौँ। तर ऊ कसरी मास्टर डिग्री गर्यो र ऊ कसरी सफल भयो हामी कहिले पनि त्यो गर्दैनौँ। त्यही भएर हामी सधैँभरि असफल भइरह्यौँ। त्यही भएर हामी एउटा साँगुरो सोचमा फसिसक्यौँ। त्यही भएर अब एउटा सकारात्मक मानवीय सोचको विकास पनि हुनुपर्छ, त्यो पनि हाम्रो मान्यता हो। हामीले सामाजिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन गर्नुपर्छ। हामीले यो पनि एउटा मुख्य एजेन्डाको रूपमा राखेका छौँ। हामीले हाम्रो समाजमा पश्चिमा संस्कृतिको कारणले, पश्चिमा संस्कृतिको बढुवा दिएको कारणले गर्दाखेरि हाम्रो अहिलेको सामाजिक मूल्य र मान्यता दिन प्रतिदिन लोप हुँदै गएको
रहेको छ। हामीले यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ। हाम्रो साथै हाम्रो समाजमा भएको व्याप्त गरिबी, बेरोजगारी, आर्थिक शोषण, अन्याय र अत्याचारको अन्त्य गरेर एउटा आदर्श समाज, आइडल सोसाइटीको निर्माण गर्ने पनि हाम्रो परिकल्पना हो। हामी यो एक्लै गर्दैनौँ। सचेत नागरिक सेवा समाजले मात्रै त्यो काम कम्प्लिट गर्दैन। सबैजनासँग सहकार्य गरेर, प्रत्येक वडा, प्रत्येक पालिकासँग सहकार्य गरेर नै हामी यो कामहरूलाई अगाडि बढाउनेछौँ। अर्को मैले अघि नै पनि भने, सामाजिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन कसरी गर्ने भन्ने विषयमा मेरो एकजना साथी हुनुहुन्थ्यो दिक्तेल बजारको साथीले उहाँको 2 जना छोरा र एउटा छोरीलाई पढाउनको लागि दार्जिलिङमा लगेर राख्नु भएको थियो। दिक्तेल बजारमा पनि प्रशस्तै हाई लेभलका कलेजहरू छन्, राम्रो कलेजहरू छन्, तर उहाँ मेरो एकदम नजिकको मित्र भएको हुनाले मैले बार क्वेसन गर्थेँ, दिक्तेलमा पनि राम्रो कलेजहरू छ, स्कुलहरू छ, तर तपाईँ किन विद्यार्थी आफ्नो छोराछोरीलाई दार्जिलिङ पढाउनुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, दिक्तेल बजारमा कहाँ दार्जिलिङमा जस्तो राम्रो समाज छ, कहाँ दिक्तेल बजारमा दार्जिलिङमा जस्तो सामाजिक मूल्य र मान्यताको वास्ता गरिन्छ। दिक्तेल बजार त एउटा यस्तो बजार भइसक्यो जहाँ सामाजिक मूल्य र मान्यता, सामाजिक पहिचान, संस्कार र संस्कृति नै लोप हुने अवस्थामा पुगिसकेको छ भन्नुहुन्थ्यो। दार्जिलिङमा वास्तवमै राम्रो एउटा संस्कार संस्कृति छ। एक अर्कालाई सम्मान गर्ने, सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने एक खालको राम्रो प्रकारको संस्कृति छ वास्तवमै दार्जिलिङमा। हामीले पनि त्यो खालको संस्कृतिको निर्माण गर्नुपर्छ। गाउँमा यति धेरै व्याप्त रूपमा सामाजिक विकृति फैलिएको छ कि अब भन्दा र कतिपय सत्य कुराहरू अलिक नरमाइलो अप्ठ्यारो नै सुनिन्छ। म बारापोखरी गाउँपालिकाको कतिपय ठाउँमा हिँडिराख्दाखेरि हाम्रै गाउँपालिकाको कतिपय वडाका, पालिकाका लगायतका कतिपय जनप्रतिनिधि जीवहरू नै तासको खालहरूमा भेट्न सकिन्छ। हाम्रो मास्टरहरू नै बढी तासमा भेटिन्छ। एउटा मास्टरले तासको खालमा बसेर तास खेल्छ भने ऊ सँगै बसेर पढ्ने विद्यार्थीले, उसले स्कुलमा पढाउने विद्यार्थीले के सिक्छ? यो आजको एउटा सबैभन्दा गम्भीर प्रश्न हो। हामीले यस विषयमा गम्भीर भएर सोच्न जरुरी छ। एउटा मास्टरले तास खेल्छ, जाड रक्सी खाएर गाउँमा जुत्दै हिँड्छ भने उसले पढाउने विद्यार्थीले त्यसबाट के सिक्छ? एउटा जनप्रतिनिधिले गाउँमा बसेर तास खेल्दै हिँड्छ भने उसको अन्डरमा बसेर काम गर्ने कर्मचारीले के गर्छ? यो गम्भीर प्रश्न हो। यो विषयमा सबैजनाले सोच्न जरुरी छ। हामीले भोलिको समाज हेर्नु छ, भोलिको पुस्तालाई वाच गर्नु छ, भोलिको पुस्तालाई हेर्नु छ, भोलिको पुस्तालाई निर्माण गर्नु छ। आज हामीले एउटा सभ्य र आदर्श समाज निर्माण गर्न सकेनौं भने भोलि हाम्रो कतिपय मौलिक कुराहरू नै लोप हुँदै जान्छ। त्यही भएको हुनाले यस्तो कुराहरूलाई हामीले त्याग्नुपर्छ। हाम्रो सचेत नागरिक सेवा समाजले यो कुरालाई आफ्नो आत्मसात गरेर अगाडि बढ्नेछ। हाम्रो सचेत नागरिक सेवा समाजले यो विषयमा खबरदारी गर्नेछ। यी विविध विषयमा खबरदारी गर्नको लागि एउटा सामाजिक संस्था दर्ता भएकै हुनुपर्ने प्रावधान रहेको हुनाले हामीले यसलाई दर्ता प्रक्रियाको लागि अगाडि बढाएका छौँ। हामीले यसलाई दर्ता प्रक्रियाको लागि अगाडि बढाउने जमर्को गरिरहेका छौँ। हामी अब सकारात्मक भएर सोच्नुपर्ने दिन पक्कै पनि आएको छ। भोलि हाम्रो सन्तानहरूले आफ्नो बाबुआमालाई बाबा मम्मी भन्ने दिनहरू पनि लोप हुन सक्छ। किनभने हामीले त्यो समाजलाई त्यो हाम्रो सामाजिक मूल्य र मान्यतालाई नै एउटा सागुन कोप्चाभित्र लगेर थुपारिसकेका छौँ। हामी आफै गलत भइसकेका छौँ। म त कतिपय सभा, कतिपय कार्यक्रममा जाँदाखेरि मैले बोल्दाखेरि के पनि भन्ने गर्छु भने हामीबाट केही पनि सम्भव छैन। हामी त एउटा सागुरो सोचमा हुर्किसक्यौँ।
हामी त एउटा यति साँघुरो सोचमा छौँ कि फलानाको गलत के हो, मैले फर्स्टमै भनेको थिएँ, हामी जहिले पनि अरूको गलत मात्रै पछ्यायौँ, आफू कहिले पनि राम्रो नहुने, अर्काले गरेको पनि गलत मात्रै पछ्याउने। ऊ कसरी सफल भयो, ऊ कसरी त्यहाँ पुग्यो भन्ने विषय कोट्याउन खोजेनौँ। हामी अहिले कतिपय प्रत्येक गाउँ हेर्नुपर्छ, कतिपय गाउँमा यो लकडाउनको बीचमा त झन् मास्टरहरू तास र जुवा खेलेर बस्ने, अनि त्यहाँ तराईबाट पढ्न आएको विद्यार्थीहरू पनि तराईदेखि पढेर चाहिँ लकडाउनमा घर आएको विद्यार्थीहरू पनि तास खेलेर बस्ने, अनि पालिकाकै कतिपय जनप्रतिनिधि साथीहरू पनि तासै खेलेर बस्ने, अरू सबै तासै खेलेर बस्ने। त्यहाँ सानो हुर्किँदै गरेको बच्चाले त्यो देख्छ, उसले के सिक्छ, तास पनि खेल्नु पर्दो रहेछ, यो पनि राम्रो रहेछ, उसले त्यही सिक्छ। अनि आजै हामीले खबरदारी गरेनौँ, आजै यो विषयमा पनि बोल्ने कुनै पनि एउटा सामाजिक संस्था भएन भने सधैँभरि यो त बचिरहन्छ, त्यो पनि एउटा संस्कारको रूपमा स्थापना हुन पुग्छ। त्यही भएर यस्ती लगायत यावत विषयमा शैक्षिक विषयहरूमा पनि खबरदारी गर्नको निमित्त हामीले सचेत नागरिक सेवा समाज भन्ने संस्थाको संरचना तयार पारेका छौँ। संस्था दर्ता प्रक्रिया अगाडि बढाउन लागिरहेका छौँ। शैक्षिक विषयहरूमा पनि बीचमा विविध समस्याहरू छन्। कतिपय स्कुलमा 1 देखि 5 क्लाससम्म, कम्तीमा 5 क्लाससम्म पढ्ने विद्यार्थीले क ख जान्दैन, सरकारी स्कुलका विद्यार्थीहरूले। यो विषयमा पनि पालिका, जनप्रतिनिधि लगायत शिक्षक, शैक्षिक पेसामा लाग्ने सबै मान्छेले गम्भीर भएर सोच्नुपर्ने एउटा समस्या हो। 5 क्लासमा पढ्ने विद्यार्थीले क ख जान्दैन। शिक्षा समाज र राष्ट्र परिवर्तनको विकासको एउटा प्रमुख आधारशिला हो। यो नै कमजोर भएन भने, यो नै कमजोर भयो भने भोलि कुनै पनि समाजको विकासको परिकल्पना गर्न सकिँदैन। त्यही भएर शैक्षिक विषयमा पनि पहल कदमी गर्नको लागि हामीले सचेत नागरिक सेवा समाजको संरचना तयार पारेका छौँ। अर्को, हामी सबैजना व्यवसायी बन्नुपर्छ, हामी सबैजना कमर्सियल हुनुपर्छ। एउटा राजनीति गर्ने राजनीतिक कर्मी पनि व्यवसाय हुन आवश्यक छ, व्यवसायी हुन आवश्यक छ। हामी एउटा नेताले आएर 10 मिनेट भाषण गरेको भरमा उसले 50,000 दिएर जान्छ भने हामी कार्यक्रम गर्ने मान्छे खुसी हुन्छौँ। तर त्यो 50,000 रुपियाँ कहाँबाट आयो हामी कहिले पनि सोच्दैनौँ। बा त्यो 50,000 पैसा हाम्रै पैसा, हामीले नै लगानी गरेको, हामीले नै तिरेको करबाट करप्सन गरेर, भ्रष्टाचार गरेर आएको पैसा पो हो कि? यो विषयमा सोच्न, गम्भीर भएर सोच्न आवश्यक छ। हामीलाई नेताहरू, राजनीतिक कर्मीहरू पनि व्यवसायी हुनुपर्छ। कम्तीमा उसले एउटा सार्वजनिक कार्यक्रममा गएर बोल्दाखेरि पनि होस्, सार्वजनिक कार्यक्रममा गएर उसले 10,000 सहयोग गर्दा पनि मैले गरेको 10,000 पैसा फलानाबाट मैले आम्दानी गरेर तपाईँहरूलाई सहयोग गरेको होस् भनेर भन्न सक्ने अवस्था होस्। तर हामी 50,000 दिँदा खुसी हुन्छौँ, तर त्यो कुन साइडबाट आयो हामी कहिले पनि सोच्दैनौँ। त्यही भएर यो विषयमा पनि, यो कार्यमा पनि पहल कदमी गर्नको लागि हामीले सचेत नागरिक सेवा समाज एउटा संस्था हुनुपर्छ भन्ने आवश्यकता ठानेरै हामीले सचेत नागरिक सेवा समाजको संरचना तयार पारेका छौँ। त्यसैगरी हामीले अर्को एउटा सचेत नागरिक सेवा समाज एउटा हाम्रो मूल समिति, एउटा मेन टिम रहने गरी अर्को हामीसँग एउटा सहकारी, हाम्रो गाउँपालिकामा एउटा सहकारीको आवश्यकता छ। हाम्रो गाउँको पालिकामा एउटा सहकारीको आवश्यकता छ। हामी लगभग 10 जनाको टिम मिलेर सहकारी संस्था दर्ता ऐन, सहकारी संस्था सम्बन्धी विविध कुराहरू अध्ययन गरिरहेका छौँ र आर्थिक रूपमा पनि हामीले कम्तीमा पनि 17-18 लाख सहकारी संस्थाको निमित्त रकम पनि सङ्कलन गरिसकेका छौँ। अब हामी तत्कालै सहकारी संस्था पनि एउटा गाउँपालिकामा दर्ता गरेर आयमूलक, सिपमूलक, उत्पादनशील तथा व्यावसायिक क्षेत्रमा लाग्ने युवाहरूलाई सहयोग गर्नको निमित्त एउटा हामीले सहकारी संस्थाको पनि परिकल्पना गरिसकेका छौँ। हामी त्यसको पनि तयारी गरिसकेका छौँ। हामी कम्तीमा 40 देखि 45 लाखको एउटा पुँजी रहने गरी, क्यापिटल रहने गरी, क्यापिटल इन्भेस्टमेन्ट रहने गरी हामी
सहकारी संस्थाको पनि हामी दर्ता प्रक्रियालाई अगाडि बढाउन लागिरहेका छौं। सबैभन्दा पहिला हामी सचेत नागरिक सेवा समाजको दर्ता, त्यस पछाडि हामी सचेत नागरिक सेवा समाजको दर्ता पश्चात हामीले एउटा सहकारी पनि हाम्रो गाउँपालिकामा आवश्यकता छ। कुनै बेला नेताहरूले भाषण गर्दा म पनि सुन्थे, हामी त्यतिखेर सानै थियौं। वर्गीय विभेदको अन्त्य गरिनेछ, धनीलाई गरिब र गरिबलाई धनी होइन, सबैलाई बराबर बनाइनेछ भन्ने एउटा खुबै ठुलो भाषणहरू सुनिन्थ्यो। तर कसरी आज एउटा व्यक्ति व्यवसायी बन्नको निम्ति आइडिया भएर पनि व्यवसायी बन्नको निम्ति उनले ऋणदातासँग क्रेडिटरसँग ऋण लिनुपर्ने बाध्यता छ। त्यही भएर यो बाध्यतालाई अन्त्य गर्नको निमित्त पनि हामीले सहकारी संस्था आवश्यकता छ हाम्रो गाउँपालिकामा पनि भन्ने ध्येयका साथ हामीले सहकारी संस्था पनि सञ्चालन गर्ने तयारी गरेका छौं। हामीले कम्तीमा पनि अहिले सहकारी संस्था सञ्चालन गर्नको लागि 16 देखि 17 लाख रुपैयाँ पैसा सङ्कलन पनि गरिसकेका छौं। हामी 40 देखि 45 लाखको पुँजीमा एउटा सहकारी संस्था ल्याउने तयारी गरिरहेका छौं। यसमा पनि तपाईहरु सबैको साथ र सहयोग रहनेछ। र अघि कतिपय अर्जुन सरले भनिसक्नु भयो, कार्ययोजनामा विविध खर्चहरू छ। यदि हामीले सामाजिक रूपमा काम गर्दै जाँदाखेरि कुनै पनि विद्यालयले कम्प्युटर लगायत विविध त्यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त आवश्यक पर्ने शैक्षिक सामग्रीहरू खरिद गर्न चाहन्छ भने उसले हामीलाई के भन्छ भने हामी कम्तीमा पनि 50% लाग्ने टोटल रकमको 50% हामी संस्थाबाट सहयोग गर्छौं भनेर पनि हामीले कार्ययोजनामा भनिसकेका छौं। त्यो उक्त उद्देश्यलाई पूरा गर्नको निमित्त हामीले एउटा साझा संस्था मात्रै, एउटा कमर्सियल संस्था, व्यावसायिक संस्था भएन भने हाम्रो सचेत नागरिक सेवा समाजले मात्रै त्यसलाई कम्प्लिट गर्न सक्दैन, त्यो उद्देश्यलाई फुलफिल गर्न सक्दैन। त्यो उद्देश्यलाई फुलफिल गर्नको लागि हामीले सचेत नागरिक सेवा समाज पश्चात हामी सहकारी संस्था दर्ता र स्थापना गरेर सहकारी संस्थामा भएको आम्दानीको कम्तीमा पनि 40% रकम हामी शैक्षिक क्षेत्रमा लगानी गर्छौं भनेर हामीले पहिले कार्ययोजना हाम्रो उद्देश्यहरू तयार पारिसकेका छौं। र यी यावत विषयहरूमा हामी अहिले छलफल गरिरहेका छौं। आज पहिलोचोटि सचेत नागरिक सेवा समाजले पहिलोचोटि सार्वजनिक रूपमा हाम्रो यसरी सचेत नागरिक सेवा समाज भन्ने एउटा सामाजिक संस्था छ भनेर सार्वजनिक रूपमा सबैजनालाई भन्न लागिरहेका छौं र भन्न पाउँदा मलाई एकदमै गौरव लागेको छ। आगामी दिनहरूमा पनि हामी जस्तै 3वटा अभियानहरू सञ्चालन गर्यौं, सफलतापूर्वक पारदर्शी ढंगले 3वटा अभियानहरू पनि सञ्चालन गरेर सफलतापूर्वक त्यसलाई समापन पनि गरेका छौं। आगामी दिनहरूमा पनि कुनै त्यस्ता समस्याहरू आउँछन् भने हामी त्यसलाई होल्ड गर्ने, त्यसलाई ह्यान्डओभर गर्ने एकदमै तयारी अवस्थामा छौं। आगामी दिनहरूमा पनि हामी त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने नै छौं र यहाँहरुको साथ सपोर्ट र समर्थन रहने नै छ भन्दै हाम्रो सचेत नागरिक सेवा समाजको बारेमा मैले केही कुराहरू भने यहाँहरुले पनि सुन्नुभयो होला। केही कुरा अस्पष्ट भए अझै पनि हाम्रो साथीहरूले केही कुरा राख्नु नै हुनेछ भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।